कृषि सहकारी संस्था लिमिटेड कञ्चनचा रुपन्देहीको आठौं साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले जगीलाल थापाको अध्यक्षतामा नौ सदस्यीय सञ्चालक समिति गठन गरेको छ। अधिवेशनबाट केशर सिंह राणालाई उपाध्यक्षमा, त्यसै गरी दुर्गा राणा सचिवमा र कल्पना राणालाई कोषाध्यक्षमा निर्वाचित गरिएको छ। यसै गरी अधिवेशनले सञ्चालक समितिको सदस्यमा कमला सलामी, देवी दमाई, मीना कुमारी रासकोटी, सुमिता थापा र प्रकाश छेत्रीलाई सर्वसम्मत निर्वाचित गरिएको छ। सोही अधिवेशनबाट ठाकुर गौतमको संयोजकत्वमा तीन सदस्यीय लेखा सुपर्यवेक्षण समिति गठन गरिएको छ, जसमा दीप आश्रीस र प्रेमबहादुर रासकोटीलाई सदस्यमा निर्वाचित गरिएको छ। अधिवेशनको बन्द सत्रमा चन्द्रबहादुर छेत्रीको संयोजकत्वमा खिमबहादुर सारू र धनी थापा खत्री सम्मिलित तीन सदस्यीय निर्वाचन समितिले आगामी तीन वर्षका लागि नयाँ कार्य समिति गठन गर्न सहजीकरण गरेको थियो। साधारण सभाको खुल्ला सत्रमा संस्थाका अध्यक्ष जगीलाल थापाले प्रस्तुत गर्नुभएको संस्थाको वार्षिक प्रतिवेदन तथा लेखा सुपरिवेक्षण समितिका संयोजक ठाकुर गौतमले प्रस्तुत गर्नुभएको सुपरिवेक्षण प्रतिवेदन पास गरिएको छ। उक्त संस्थाले आर्थिक वर्ष 78-79 2,27,950 रुपियाँ नाफा गरेको छ भने 7,21,000 सेयर पुँजी छ। साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्दै कञ्चन गाउँपालिका चारका वडा अध्यक्ष केशर बहादुर खत्रीले सेयर सदस्यलाई कृषि उत्पादनमा प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो।